नमस्ते सबैजनालाई तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत, इन्टर्न डाक्टर एट यु टिचिङ हस्पिटल। एन्ड आजको भिडियो भनेको एकदम स्पेशल भिडियो हो, किनभने अहिले नेपालको भेरियस मेडिकल कलेजहरूले स्टुडेन्ट कन्ट्र्याक्ट फर्म चाहिँ निकालेका थिए। त्यसमा भयभरको सबै एक्स्ट्रा फिसहरू यो दिनुपर्छ, इन्टर्नसिप भन्ने फिस त्यहाँको त्यति तलब दिँदैन, कम्युनिटी फिल्डको अलग लिन्छ, होस्टेल कम्पलसरी भन्ने नाना थरीका अनैतिक लहरू आफ्नो स्टुडेन्ट कन्ट्र्याक्ट फर्ममा राखेको छन्। अनि त्यसको अगेन्स्टमा एमइसीको कुनै रुल छ कि छैन, कि एमइसीले त्यसको अगेन्स्टमा कुनै विज्ञप्ति निकालेको छ कि छैन। किनभने हामीलाई जब त्यो कुरा थाहा भइसक्यो भेरियस कलेजले यस्तो निकालेको छ भने एमइसीलाई 100% थाहा हो क्या सबै कुराहरू। यो कुरामा त दुई मात्रै छैन थाहा छ, पोहोर साल पनि यो कुरा भएकै हो। सो एमइसीले एउटा विज्ञप्ति पनि निकालेको थियो। अब कतिजनाको मनमा होला मेडिकल कलेजवालालाई थोरै एमइसीलाई टेर्छ, एमइसी त एउटा अर्को बडी हो, गभर्मेन्ट कलेज त अर्को बडी हो, दुवैमा त केही कुरा टेर्ला कि नटेर्ला। पहिला हामी बुझौँ, मेडिकल एजुकेसन कमिसन चिकित्सा शिक्षा आयोग एकदमै स्ट्रङ बडी हो, किनभने यो देशको लेजिस्लेसनबाट पास भएको हो। हामीले बच्चामै पढेको थियौँ, लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसरी। सो जुन लेजिस्लेसन भनेको सांसदको 2/3बाट पास भइसकेपछि त्यो देशको ल कानुन बन्न जान्छ। त्यही भएर एमइसी के हो त देशको कानुनसँग आबद्ध भइसकेको छ। त्यसको के भन्छ, एमइसीको चेयरपर्सन भनेको हाम्रो देशको अनरेबल प्राइम मिनिस्टर हुनुहुन्छ। को चेयरपर्सनमा भनेको हाम्रो देशको चाहिँ एजुकेसन मिनिस्टर एन्ड हेल्थ मिनिस्टर हुन्छन्। त अब बुझ्नुहोस् त, 3वटा देशको टप मिनिस्टरहरू भनेको देशको सुप्रिम भनेको प्राइम मिनिस्टर जुन गभर्निङ बडीलाई हेड गरिरहेका छन् भने त्यो एउटा इन्स्टिट्युसन कति बडी के हुनसक्छ त, स्ट्रङ हुनसक्छ। सो एमइसीले चाहे भने कसैलाई पनि खारेज गर्न सक्छ है। एमइसीको अगर मापदण्ड पुगेन भने एमइसीले चाहे भने जुन पनि मेडिकल कलेजको सिट त्यति बेलै रद्द गर्न सक्छ, यति समेत पावर छ। जस्तो हामी पोहोर साल देवदह मेडिकल कलेज गर्न सक्छौँ, यो क्राइटेरिया पुगाएको थिएन, ल तिम्रो अब सिट काट्दैन, 50वटा सिट काट्दै थियो। यो साल फेरि क्राइटेरिया पुग्यो, त्यही भएर दिइसक्यो। बिएनसी मेडिकल कलेजले कति सालदेखि भन्दैछन् मलाई प्रबन्धन देऊ, तर एमइसीलाई क्राइटेरिया पुग्यो नि त, एमइसीले त्यसलाई यसमा दिएकै छैन। त्यस्तै बसरुद्दिन अन्सारीको पनि एउटा मेडिकल कलेज घट्टेकुलामा एउटा ठुलो हस्पिटल जस्तो खोलेको छ। अनि कोरोनाको बेलामा पनि भन्यो मलाई अगर साँच्चीकै एफिलिएसन मेडिकल कलेजको दिनुभयो भने म चाहिँ त्यहाँ कोरोनाको ट्रिटमेन्ट गर्छु, नभए गर्दिनँ। तर सरकार आफ्नोमा दृढ थियो, दिएन, त्यही भएर त्यो मेडिकल कलेज हुन सकेन। मिन्स हामीले एमइसी हेर्न सक्छौँ कि तपाईँले रिसोर्सेसहरू बनाए पनि इफ एमइसीले एउटा ले डाउन क्राइटेरिया गरेको छ, त्यो क्राइटेरिया फिलअप भएन भने कुनै पनि मेडिकल कलेजको अस्तित्व जस्तै रहँदैन के। र यो एकदमै राम्रो पनि हो, किनभने इन्डियामा पनि जुन निड छ नेसनल टेस्टिङ एजेन्सीले जुन गर्छ नि त्यस्तै कुराहरू क्राइटेरिया ले डाउन गर्छ, हाम्रो देशमा पनि हुन्छन्। त्यही भएर अहिले भेरियस मेडिकल कलेज त के भनौँ, स्पेसली सुनिल शर्माको काठमाडौँ मेडिकल कलेज र नोबल मेडिकल कलेज जुनमा के ल्याइदिएको छ त, कि होस्टेल कम्पलसरी बस्नै पर्छ र लुटतन्त्र जस्तो एउटा रुमको 2वटा बेडको 12,000 गरेर 24,000, जुन कि अब मलाई लाग्छ त्यो विदेश जस्तो पनि, विदेशमा पनि यति महँगो हुँदैन त्यस्तो बनाउन खोजिएको छ। प्लस त्यो अरू धेरै कुराहरू छन्। अब यसमा चाहिँ हाम्रो एमइसीको के रुल छ, पोहोर साल पनि त्यही 2टा कलेजमा भएको थियो झमेला झन्झट। त्यही भएर एमइसीले एउटा विज्ञप्ति निकालेको छ, यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। कति सोच्नु दाइ यो त पोहोर सालको, यो साल लागू होला कि नहोला। पोहोर साल भएको कुरा यो साल पनि लागू हुन्छ, किनभने यो सिट निर्धारणमा कुरा भनिएको छैन। नियमावली हरेक साल एउटै हुन्छ, नियमावली कुनै पनि साल चेन्ज हुँदैन। ती कुराहरू तपाईँहरूले बुझिराख्नुपर्छ। जस्तो यसको टपिक के हो त, शिक्षण शुल्क सम्बन्धमा अस्पष्ट पारिएको सम्बन्धित चिकित्सा शिक्षा आयोगको सूचना है त। त्यसमा क नम्बरमा के लेखिएको छ त, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 2 को थ विमोजिम शिक्षण संस्थाले चिकित्सा शिक्षा अध्ययन अवधिमा लिने भर्ना, शिक्षण, ल्याब, पुस्तकालय, सामुदायिक तालिम वा परीक्षा शुल्कलाई बुझाउने भएकोले शिक्षण शुल्कभित्र विश्वविद्यालय रेजिस्ट्रेसन शुल्क, आन्तरिक तथा विश्वविद्यालय परीक्षण शुल्क, फरेन्सिक पोस्टिङ, फिल्ड भिजिट, इन्टर्नसिप शुल्क, आवेदन शुल्क सम्बन्धमा शुल्क जस्ता विद्यार्थीहरूको पढाइ पुरा गर्न आवश्यक पर्न शैक्षिक क्रियाकलाप जन्य शुल्क समेत समावेश भएको हुनाले यी विषयमा थप शुल्क नलाग्ने।
त अब हेर्नुहोस् यो के भन्न खोजिएको हो त, अब तपाईँहरूलाई अस्पष्ट यो त नेपालीमा लेखेको छ, मेरो नेपाली त्यस्तै हो, तपाईँहरूले बुझिसक्नु भएको होला। हेर्नुहोस् फर्स्ट इयरमा चाहे त्यो टियु होस्, टियु मेडिकल कलेज या कुनै पनि मेडिकल कलेजमा चाहिँ लग्ने फिल्ड हुन्छ कि। अब हाम्रो टियुहरूमा मलाई केहीको त्यति थाहा भएन, टियुमा चाहिँ फर्स्ट इयरमा 1 महिना फिल्ड लगिन्छ। ती 1 महिना फिल्डमा कम्युनिटी पोस्टिङमा गएर हामीहरूलाई एउटा गाउँमा छोडिदिन्छ। हामीहरूलाई चाहिँ कति, हाम्रो टाइममा चाहिँ 14,000 रुपियाँ दिएको थियो त्यति बेला, अहिले चाहिँ बढाइएको छ। ती पैसा दिइन्छ, हामीलाई त्यो कलेजमा डेटाहरू सबै कलेक्ट गर्नुपर्छ, आयो। त्यस्तै थर्ड इयरमा फोरेन्सिक के भनिएको त काठमाडौँमा चाहिँ पोस्टमर्टम हुने भनेको शिक्षण हस्पिटलमा एउटा टिचिङमा हुन्छ, एउटा वीरमा हुन्छ। वीरमा MBBSसम्म त छैन, त्यही भएर विद्यार्थीहरूलाई, अरू कलेजको विद्यार्थीहरूलाई टिचिङ हस्पिटल द्याट इज IOM आउनुपर्छ फोरेन्सिक पोस्टिङको लागि, मिन्स पोस्टमर्टम सिक्नको लागि। अब त्यो प्रब्लम विद्यार्थीले त आफ्नो मानव KMCमा भर्ना गर्यो या फिर NMCमा भर्ना गर्यो या आर्मीमा गर्यो। अब कलेजमा अगर फोरेन्सिक पोस्टिङ हुँदैन, मिन्स कलेजमा पोस्टमर्टम हुँदैन भने त्यो कलेजको कमी कमजोरी, किन सरकारी अस्पताल मात्र हुन्छ भने ती भार भनेको कलेजको हुन्छ, तपाईँ ल्याउने एउटा बसको। तर कति कलेजमा त्यो बसको पनि एउटा फी लिइदिन्छ क्या। अब मानव कोहीसँग बाइक छ भने त्यो बाइकमा आयो भने, किनभने त्यो त कलेजले गराउने पोस्टिङ हो त, त्यसको एक्स्ट्रा फिस लिन पाइँदैन। त्यस्तै टियुको 4th इयरमा 63 दिनको फिल्ड हुन्छ बाहिरको, ती फिल्ड भन्न खोजिएको। ती फिल्डको पनि सबै पैसा जुन तपाईँ 44 लाख तिर्नुहुन्छ नि, कति शीर्षकमा पैसा तिरिएको छ तपाईँ हेर्नु, त्यसमा ट्युसन फी मात्र इन्क्लुडेड छैन। पहिला झोल झम्पट गर्न थाल्यौँ, हामी लाइब्रेरी यति महँगो बनाउँछौँ, ल सरकारले त्यसमा लाइब्रेरी फी पनि राखौँ होइन। हाम्रो रेजिस्ट्रेसन शुल्क चाहिन्छ, जस्तो भन्छौँ नि स्कुलहरूमा हरेक महिना हरेक साल एकपल्ट एडमिसन गराउनुपर्छ, एडमिसन, ल तपाईँलाई हरेक साल त्यो रेजिस्ट्रेसन फी पनि दियो। हामीलाई फोरेन्सिक पोस्टिङ लागि कलेजहरूमा, सरकारी कलेजमा के दस्तुर दिनुपर्छ, ल सरकारले त्यो पनि गरिदियो। हामी फिल्ड भिजिटमा विद्यार्थीले पैसा दिनुपर्छ, ल त्यो पनि तिर्दियो। प्लस इन्टर्नसिप शुल्क त्यसमै जोडिएको छ कि तपाईँलाई 12,000 कि 13,000 गरेर 1 सालको पुरै इन्टर्नसिप शुल्क पनि त्यहीँमा तिरिएको हो। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। जुन KMCले निकाल्यो, हामी इन्टर्नसिप शुल्क लिँदैनौँ भने मतलब 44 लाखबाट 2 लाख घटाओ, मिन्स तपाईँ 42 लाख, काठमाडौँभित्र त झन् 40 लाख मात्र छ नि त। मिन्स तपाईँ के गर्नुहोस् त, योबाट 40 लाखबाट 2 लाख घटाउनु अनि 38 लाख मात्र लिनु। त्यही भएर कसैले पनि तपाईँलाई भनिरहेको छ कि हामी पैसा लिँदैनौँ भने तपाईँ त्यो 38 देखि 40 त्यो 44 लाख रुपियाँ छ नि, त्यसको फुल शीर्षक हेर्नुहोस्। अब यहाँ आएर मलाई कतिजनाले भनिदिएला कि दाइ यहाँ आएर गफ ठुलो दिनु सजिलो छ, गएर फिल्डमा काम गर्नु गाह्रो छ, मान्दैनन्। यति कुरा थाहा राख्नुहोस्, यदि डाक्टर गोविन्द केसीले 75% स्कलरसिपको अठोट नलिएको भए आज भिडियो हेर्ने धेरैजना स्कलरसिप पनि पाउन सक्नुहुन्थेन। उहाँले जति बेला भन्नुभयो धेरैजनाले कुरा काटे, कहाँ नहुने कुरा के गर्छन्। यो माफिया तन्त्रलाई हटाउन तपाईँले धेरै, खासमा त यो कलेजले विज्ञप्ति निकाल्ने बेला MECले नै त्यो कलेजमा एक्सन लिन सक्नुपर्ने थियो। तर हाम्रो देशको व्यवस्थापन संस्था पनि त्यस्तै छन्, तिनीहरूले यो कुरामा चाहिँ एक्सन लिन सकेका छैनन्। त्यही भएर विद्यार्थीहरू एकजुट हौँ। अब 1-2 जनासँग धेरै पैसा होला, ल धेरै पैसा हुँदै भन्दैमा हेर्नुहोस्, पैसा भयो भन्दैमा पैसा उडाउनुलाई मूर्खता भनिन्छ क्या, त्यसलाई रहिसी भन्दैन। तपाईँसँग धेरै पैसा छ भने तपाईँ 10 को ठाउँमा 15वटा रेफरेन्स बुक किन्नु। यो चाहिँ तपाईँहरूको के हुन जान्छ त, एउटा ल मेरो ठिक छ पैसा छ भने राम्ररी के भन्छ इन्टर्नसिपहरूमा इलेक्टिभ्स भएर जानुहोस्, कन्फरेन्सहरू अटेन्ड गर्नुहोस्, त्यो हो। तर तपाईँको मेहनतबाट कमाइएको पैसा कुनै दुराचारीलाई दिनु त ठिक होइन नि, त्यो त नराम्रो हो के, मिन्स इन्डाइरेक्टली तपाईँ पनि करप्सन बढाउनु भइरहेको छ। त्यही भएर हरेक साल नेपालमा स्टुडेन्ट आन्दोलन हुनु कारण यही हो कि MECले रुल निकाले पनि, अरूले रुल मिचे पनि हाम्रो MECले त्यसको अगेन्स्टमा केही भन्न सकिएको छैन। त्यही भएर KMCले निकालेको जुन कुराहरू थियो त्यो सबै के हो त, यो त्यो कुराहरू सबै एक्स्ट्रा फी 1 रुपियाँ दिनु पर्दैन, त्यो तपाईँहरूको आयो। अब आयो तपाईँहरूले के भनेको थियो, हरेक साल जुन काउन्सिल रेजिस्ट्रेसन फी हुन्छ त्यो कलेजलाई चुकाउनु पर्छ नि। यहाँ लेख्नुहोस् ख नम्बरमा, काउन्सिल रेजिस्ट्रेसन जस्ता शुल्क विद्यार्थी स्वयंले सम्बन्धित काउन्सिलमा बुझाउन सक्ने। जुन कलेजले भन्थ्यो नि काउन्सिल फिस 500 देखि 1000 रुपियाँ लाग्छ, त्योभन्दा बढी लाग्दैन। प्रोभिजनल त हाम्रो 1000 रुपियाँ लाग्थ्यो, त्यहाँ कलेजहरूले 5-5 हजार लिन्छ, त्यो तपाईँलाई कलेजले दिनु पर्दैन। तपाईँसँग हात खुट्टा छ, तपाईँ गएर काउन्सिलमा बुझाए हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, काउन्सिलमा अहिले अनलाइन ई-सेवाबाट पेमेन्ट गर्दै मिल्छ। त्यही भएर तपाईँलाई कसैको पनि पछाडि लाग्नु पर्दैन कि कलेजले मेरो बुझाइदिन्छ, तपाईँ आफै पनि बुझाउन सक्नुपर्छ।
यो कुराहरू डटेर बोल्नुपर्छ कि क्लासमा 2-3 जना डर छेरुवा हुन्छ नि, त्यहाँबाट सबै कुरा बिग्रिन्छ के। हेर्नुहोस्, तपाईँलाई जति पढ्न जरुरी छ नि त्योभन्दा बढी जरुरी उसलाई पढाउन जरुरी छ के। उसको पनि लगानी लागेको छ। तपाईँ आफ्नो लगानी दिनुहुन्छ इनपुट। यदि तपाईँहरू कोही पनि एउटा क्रमबद्ध बाँडिहाल्नुहोस् त, कोही पनि नपढ्ने कसरी त्यो कलेजले पढाइदिन्छ, कसरी त्यो कलेज खारेजी हुँदैन, त्यसको त्यो एफिलिएसन त्यो विद्यार्थीको अनैतिकतामा गरेर। तपाईँलाई थाहा छ कि छैन, 75% स्कलरसिप लागू हुने बेलामा त्यति बेला त आइएमको फाइनल एक्जाम के भन्छ एन्ट्रान्स त रोकिएको थियो। त हेर्नुहोस्, अगर साँच्चीकै गऱ्यो भने ल एकदमै स्ट्रङ हो। तपाईँले जय भीम भन्ने मुभी हेर्नुभएको होला, ल एकदमै स्ट्रङ हो, राम्ररी सबैजनाले मजाले एक्सर्साइज गरियो भने त्यो कुरा 75% स्कलरसिपलाई मलाई थाहा छैन, भाइ बहिनीहरू आउनु भएको थियो, माफिया तन्त्र कति बढी थियो, तर कम गरियो कि गरिएन। हेर्नुहोस् त, आज 75% स्कलरसिप सबैले इन्जोय गर्नु भइरहेको छ कि छैन। धरान त अडानमा थियो, म 75% दिँदै दिन्न, दिनु पर्यो कि परेन। हो त्यस्तै जुन पनि कुरा हुनसक्छ कि तपाईँ डिटर्मिनेसन ल्याउनु पर्छ। यो तपाईँको कमाएको पैसा हो, तपाईँको आमा बुवाको हो। त्यस्तै ग नम्बरमा हेर्नुहोस्, शिक्षण संस्थाको होस्टेल मेस जस्ता शुल्क विद्यार्थीको ऐच्छिक विषय हुने। होस्टेल हेर्नुहोस् के लेखिएको छ त कुनै पनि शिक्षा ऐनमा कि रेसिडेन्सियल मेडिकल कलेज हुनु, मतलब कलेजहरूमा होस्टेलको पनि फेसिलिटी हुनु। तर यहाँ लेखेको छैन कि इट इज कम्पलसरी फर स्टुडेन्ट्स टु स्टे इन होस्टेल। जस्तो तपाईँ 10 पछि 11-12 क्लासमा पढ्न आउनुहुन्छ, +2 आउनुहुन्छ या स्कुलमै पढ्नुहुन्छ भने हरेक स्कुल र कलेजमा होस्टेल हुन्छ। त्यसको अर्थ होइन नि कि हरेक विद्यार्थीले भर्ना गर्ने बित्तिकै होस्टेलमा बस्नुपर्छ भनेर। उनीहरूको पनि त होस्टेल कहिले खाली जाला नजाला। तपाईँ एप्रोप्रिएट रेट दिनु कसरी बस्दैन। केयुएसएमएसको होस्टेल कहिले खाली नै हुँदैन। तर केएमसीहरूले जबरजस्ती किन पेल्न खोज्छन्? तपाईँले त्यो बन्दुकको नोकमा होस्टेल तपाईँले अनैतिक रूप ढङ्गले 12,000 कुन ठाउँमा छ यार, 12,000 त्यो रुमको लिनु, त्यो पनि एउटा बेडको, त्यो त मलाई समझै आएन। यो त ओयोको रुमभन्दा नि महँगो रुम भइसक्यो जस्तो लाग्छ त मलाई। त्यहाँ त रुमहरू पनि ठुलो दिन्छ, त्यो भन्दा नि महँगो भइसक्यो। र घ नम्बरमा के भनिएको छ त, कति तपाईँले पढ्न सक्नुहुन्छ आफैले है त। कानुनी सम्मत बाहेक अनिवार्य नभएका विषयमा अनिवार्य भनी अतिरिक्त शुल्क लिँदा छात्रवृत्तितर्फ कानुनले संरक्षण गरेका अति न्यून आय स्रोत भएका विद्यार्थी समेत पढाइबाट वञ्चित हुने स्थिति सिर्जना हुन भएकोले माथि उल्लेख भए जस्ता शुल्क नलिन र यस्तो अवस्था विद्यमान रहिरहेको अवस्थामा सम्बन्धित निकायमा आकर्षित हुने तथा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 14 को उपदफा 1 समेत आकर्षित हुने बेहोरा सम्बन्धी सबैमा जानकारी गराइन्छ। भनेको अर्थ के हो त, तपाईँले हेर्नु रामजी राम भन्ने एउटा विद्यार्थी हुनुहुन्थ्यो, रुटिन अफ नेपाल बन्दमा पनि आएको थियो कि त्यो भाइले अब हामीभन्दा जुनियर उसले कतिपल्ट इक्जाम नदिन पाएको। किन इक्जाम दिन नपाएको त? यही कुरा, एक्स्ट्रा फिस माग्दिने कहाँबाट। अब स्कलरसिप प्रब्लम के छ, जो विद्यार्थी स्कलरसिपबाट पनि गएको छ नि तिनीहरूलाई पनि यति पेलान दिइहाल्छ कि विद्यार्थीले कसरी तिर्ने के पैसा। अब हाम्रो बेलामा आइएममा 3 लाख रुपियाँ लाग्थ्यो एडमिसनमा पनि सबै गरेर एमबिबिएसको, तर पछि गएर अहिले त्यो पनि कमी भयो। त्यति बेला मलाई पनि यस्तो थोपिएको भए त म एमबिबिएसै क्विट गरिदिन्थेँ, मेरो घरमा पनि त्यति आधार थिएन। त्यस्तै धेरै जस्ता विद्यार्थीहरू घरमा त्यस्ता आधारहरू हुँदैनन् है त। प्लस यो कुराहरूलाई बुझाउनको लागि केयुले पनि एउटा लेटर एमइसीलाई लेखिएको थियो। केयुको लेटर के थियो भने तपाईँहरूले म अहिले देखाइदिन्छु है त। केयुले चिकित्सा शिक्षा आयोगलाई लेखिएको थियो कि जुन स्ट्यान्डर्ड फर मेडिकल एजुकेसन प्रोग्राम अन्तर्गत जुन एनेक्स 3 मा लेखिएको छ नि, देयर सुड बी एडिक्वेट होस्टेल फेसिलिटिज फर बोइज एन्ड गर्ल्स कमिन्सुरेट विथ इन्टेक अफ स्टुडेन्ट्स भनेको छ नि, त्यो वाक्यांशलाई तपाईँ संशोधन गरेर त्यो ठाउँलाई के गरिदिनुहोस् त, ऐच्छिक राखिदिनुहोस् के। जसलाई होस्टेल जरुरत छ त्यो मात्र बस्ने, जसलाई जरुरी छैन त्यो नबस्ने गरी तपाईँ संशोधन गर्नुहोस्। त हेर्नुहोस् त, केयु पनि लागेको छ, एमइसीले पनि विज्ञप्ति निकालिदिएको छ, त्यही पनि कतिले माफिया तन्त्र गरिरहेको छन् भने दाल में कुछ काला है। मैले सरकारको सपोर्ट लिएको होइन, सरकारको काममा विज्ञप्ति निकालिदिने, तर जति बेला सरकारले मान्दैन भने त्यति बेला हामीले पनि लौरो उठाउनु पर्छ के। हेर्नु न, काठमाडौँमा पनि अहिले जुन मेयर इलेक्सन छ, सधैँ बढी दुराचारी जस्तो हामीलाई लुट्दै गरे, पार्टी तन्त्रले लुट्दै गरे। एकजना लौरोले आयो, एउटा स्वतन्त्र आयो, सबैलाई उडाएर गइरहेको छ।
जितोस् नजितोस् अलग कुरा हो, तर उहाँले आएर अहिले के गर्यो, एउटा रिभोल्युसन ल्याइदियो हो। त्यस्तै तपाईँहरूको पनि हातमा छ, रिभोल्युसन तपाईँहरूको हातमा छ क्या। तपाईँहरूसँग कसैले पनि खोज्न सक्दैन यो कुरा, किनभने यो तपाईँको राइट्स हो क्या। आफ्नो राइट्सको प्रयोग गर्नुहोस्, किनभने पैसा एकदम अमूल्य कुरा छ र कसैलाई पनि इन्फ्लेसनको टाइममा यसरी पैसा बाँड्नु भने झन् मूर्खता हुन्छ। एमबिबिएस पढ्नु भइरहेको छ, धेरै धनी भए पनि या फिर मिडल क्लास भए पनि पैसा सबैको लागि उत्तिकै जरुरी हो। 100 रुपियाँमा जसको लागि पनि त्यही सामान आउने हो, कसैलाई बढी कसैलाई कम आउँदैन। त्यही भएर तपाईँहरू योपालि डटेर प्रोटेस्ट गर्नुपर्छ कि अब काउन्ट के भन्छ फेरि निस्किन्छ, यो के भन्छ काउन्ट के भन्छ म्याचिङ प्रोसेसको, त्यसपछि कतिले केएमसी कतिले नोबेलहरू चुन्नुहुन्छ। अब कतिजना केएमसीमा झन्झट हुन्छ भनेर नचुन्ने कुरा होइन, त्यो सरकारले दिएको सिट्स हो, यो तपाईँको पनि हक हो, त्यो तपाईँले लिनै पर्छ क्या। त्यो कलेज लिनुहोस् र त्यसपछि डटेर आन्दोलन त गर्ने छ नि। अलि दिन आन्दोलन गऱ्यो भन्दैमा केही हुने होइन के। त्यो एकपल्ट त्यो के भन्छ झगडा झन्झट हुन्छ, दुईपल्ट हुन्छ, तेस्रो पल्टदेखि झुक्नै पर्छ क्या, किनभने जुन विधानमा लेखिएको छ त्यो कुराहरूबाट झुक्नै पर्छ। अब बुझ्नु भयो नि यी कुराहरू। इफ तपाईँले भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस् र यस्तै माया जति आजसम्म दिनु भइरहेको छ त्यस्तै दिइराख्नुहोस्। आई होप यो भिडियोसँगै मेरो सब्सक्राइबर पनि 28,000 पुग्नेछ र सबैले राम्ररी पढ्नुहोस्। अल द बेस्ट एन्ड आई गेस बालेन दाइ जित्नुहुन्छ होला। म पनि एकदमै खुसी छु, भोटिङहरू हेर्दैछु है त। ल बाई बाई।